गाउँको नाम दरबार डाँडा झट्ट नाम सुन्दा गाउँमा विकासले निकै फड्को मारिसके जस्तो भान हुन्छ तर बागमती प्रदेश सदरमुकाम हेटौँडाबाट पचास किलोमिटरको दूरीमा पर्ने दरबार डाँडाको अवस्था भने निकै दुरुह छ गाउँमा खानेपानी बिजुली स्वास्थ्य शिक्षा जस्ता आधारभूत पूर्वाधार पनि छैनन् बागमती प्रदेश राजधानी एटौँडाबाट पचास किलोमिटरको दूरीमा रहेको बकैया गाउँपालिका सातमा पर्छ दरबार डाँडा नाम दरबार डाँडा भए पनि यहाँका बासिन्दाको जीवन भने कष्टकर छ हेटौँडाबाट हर्दासम्म मोटर बाटो छ त्यहाँबाट तिन घन्टाको उकालो चढेपछि दरबार डाँडा पुगिन्छ विकासले नसोएको तामाङ जातिको बाहुल्य रहेको यस गाउँमा साठी घरधुरी छन् बत्ती मात्रै आइदियो भने पानीको समस्या पनि मुक्त हुन्छ र घट्टामेलको पनि मुक्त हुन्छ घटामेल जानलाई तपाईँको यहाँबाट दुई घन्टा हिँड्नुपर्छ आउनलाई तिन घन्टा गाउँमा बिजुली सञ्चार खानेपानी विद्यालय स्वास्थ्य चौकी केही छैन ढिका नुन किन्न भने तिन घन्टा हिँडेर छतिवन बजार झर्नुपर्छ कोही अकस्मात बिरामी भए जङ्गलको बाटो दुई घन्टा बोकेर ओह्रालो झर्नुपर्छ जोखिमपूर्ण पैदल यात्रा यहाँका जनताको बाध्यता हो बिरामी भयो भने त्यही हो त अब बाटो त यस्तै छ खराब छ बाटो एकदम नराम्रो अब यहाँ त तन्नामा पोको बारेर लानुपर्ने हुन्छ कि त त्यही हो डोकोमा बोकेर लानुपर्छ धेरै टाढो छतिवान पुग्नुपर्ने हुन्छ एउटा एउटा ट्याब्लेट लिन लिनलाई धरी छ पुग्नुपर्ने हुन्छ 2008 दुई हजार अठाइस सालदेखि बसोबास सुरु भएको गाउँमा विद्युतका लागि बकैया गाउँपालिकाले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा पन्ध्र लाख रुपियाँ छुट्याएको थियो स्थानीयले बोकेरै विद्युतका पोल र तार डाँडासम्म पुर्याए बाटोको सुविधा नभएकाले हेलिकप्टर मार्फत ट्रान्सफर्मर ल्याइएको वर्ष दिन भइसक्यो तर गाउँमा बिजुली बलेको छैन यहाँबाट टासम पनि बिग होइन हर्दा भन्ने ठाउँमा लानु पऱ्यो त्यहाँबाट उहाँहरूको सायद हेलिकप्टरबाट दरबार डर पुर्याउनु भएको रहेछ होइन अब त्यहाँ त्यो ट्रान्सफर्मर चालु नहुने कारण के रहेछ भने एसटी लाइन त बन्यो तर एटी लाइन उहाँहरूले बनाउनु भएन कि बकैया गाउँपालिका पनि विद्युत लगायतका सेवा पुर्याउन लागि परेको बताउँछ ट्रान्समिटर गएको मात्र कुरा थाहा छ हामीले त्यो हेर्छौँ र मेरो गाउँपालिकामा पोल यो पुरानो पोल फेर्ने मात्र होइन अरू पनि पोल फेर एक वर्षभित्र बत्ती बाल्नुपर्छ जसरी नै सबै ठाउँमा भनेर मैले प्राधिकरण भनेको छु बिजुली मात्रै होइन गाउँमा पिउने पानीको पनि समस्या छ खोल्सामा बगेको पानी लिन पनि आधा रातमा हिँड्नुपर्छ कक्षा चारसम्मको आधारभूत विद्यालय छ चार कक्षा चा। उत्तीर्ण बालबालिकाले आठसम्म पढ्न दैनिक पाँच घन्टाको पैदल यात्रा गर्नुपर्छ नौ कक्षा पुगेपछि दैनिक सात घन्टा टाढाको विद्यालय धाउनुपर्छ विद्यालय टाढा भएकै कारण धेरै विद्यार्थी बिचमै पढाइ छाड्न बाध्य हुन्छन् देशमा तीन तहका सरकारहरू छन् ती सरकारहरू आम नागरिकका लागि नै काम गरिरहेको दावी गर्छन् तर विकटमा रहेका आम नागरिकहरू भने आधारभूत सेवाबाट समेत वञ्चित भइरहेका छन् यसतर्फ सोच्ने कसले क्यामरामा अनिस चौलागाईका साथ देवराज पन्त ग्यालेक्सी फोके मकवानपुर